नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र बढीजस्तोमा छु म चिनिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल चेयरिङ युट्युब च्यानल। नेपालमा भर्खरै मात्रै नेपालको जाजरकोटमा भुइँचालो गएको छ, तपाईहरुलाई थाहा नै छ, अर्थात अर्थक्वेक भएको छ, जसअन्तर्गत साथीहरु धेरै जस्तो मानवीय क्षति भएको छ। यो अवस्थामा साथीहरु आजको यस भिडियोमा मेनली त मैले तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईहरुको कुनै पनि एरियामा तपाईहरु बस्नु भएको एरियामा यदि भुइँचालो आउँछ अथवा आउन लागेको छ भने तपाईहरुले आफ्नै मोबाइलबाट तपाईहरुले अलर्ट सिस्टम तपाईले पाउनुहुनेछ, जसबाट तपाईहरुले थोरै भन्दा थोरै जोगिन सक्नुहुन्छ। थोरै भए पनि तपाईलाई जानकारी हुन्छ कि तपाईको एरियामा भुइँचालो आउँदैछ र अब सुरक्षित हुनुपर्छ, सुरक्षित ठाउँमा बस्नुपर्छ भनेर तपाई आफ्नो ज्यान पनि जोगाउन सक्नुहुन्छ भने अरूको ज्यान पनि जोगाउन सक्ने खालको यो मैले एउटा चीज चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु, जुन तपाईहरुकै आफ्नै मोबाइलमा हुन्छ। त्यो फिचर चाहिँ सबै मोबाइलमा अफ हुन्छ, तपाईले अन गर्नुपर्छ। त्यो अन गर्नको लागि के गर्ने त्यो सम्पूर्ण जानकारी म तपाईहरुलाई यस भिडियोमा अन्तर्गत बताउने नै छु। त्यो भन्दा पहिला भिडियोलाई एक लाइक गर्नुस्, त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुस्। नेपाल एउटा यस्तो खालको देश हो साथीहरु, जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि भुइँचालो आइरहेको हुन्छ, 2 वर्ष 3 वर्षतिर आइरहेको हुन्छ र नेपालमा धेरै भन्दा ठुलो चाहिँ भुइँचालो जान्छ। जस्तै मानौँ न 11 म्याग्निट्युडको जान्छ, कहिलेकाहीँ 5 7 त नर्मल भयो हैन, 11 म्याग्निट्युड 12 त्यस्तो खालको चाहिँ भुइँचालो गइरहेको हुन्छ। यो अवस्थामा के हुन्छ भन्दाखेरि जनजनको सबभन्दा बेसी क्षति हुन्छ। जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न घरहरू वनहरू भत्किन सक्ने सम्भावना धेरै भन्दा धेरै हुन्छ। अब यो फिचरले कसरी काम गर्छ यो तपाईहरुलाई थोरै जानकारी गराउँछु र सरासर भिडियोतर्फ लान्छु है त। त्यसको लागि चाहिँ के हो भन्दाखेरि तपाईको मोबाइलमा अटो रोटेट सिस्टम हुन्छ। जस्तै मानौँ न हरिजन्टल भयो, त्यस्तै गरी भर्टिकल जुन चीज जस्तो भनेर ठाडो र तेर्सो तपाईको मोबाइलमा भिडियो हेर्दाखेरि तपाईले ठाडो पारेर हेर्दै हुनुहुन्छ भनेदेखि मोबाइल ठाडो पारेर हेर्दै हुन्छ नि, तपाईले जुन मोबाइल चाहिँ तेर्सो पारेर हेर्न पनि सक्यो, अर्थात तपाईको मोबाइलको जुन भिडियो छ त्यो तेर्सो नै हुन्छ। यो अवस्थामा के हुन्छ भन्दाखेरि यही सिस्टम अथवा यही सेन्सरलाई प्रयोग गरेर नि जुन तपाईको एरियामा भुइँचालो आउँदैछ भनेर तपाईले नोटिफिकेसन दिने हो। जस्तै मानौँ न तपाईको मोबाइलमा जति हल्लायो त्यति नै तपाईको रोटेट हुने हो नि। त्यसै गरी तपाईको एरियामा धेरैवटा यस्तो खालको मोबाइलहरू हुन्छन्। जस्तै मानौँ न तपाईको एरियामा 300 जना घर छ भनेदेखि 300 वटा घरैकै जुन चाहिँ मोबाइलको जुन हल्लायो अथवा मोबाइलमा चाहिँ एकैचोटि चाहिँ के भयो भन्दाखेरि एउटा भाइब्रेट सिस्टम अथवा सेकनेस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि गुगलले लाग्छ कि के हुन्छ भन्दाखेरि तपाईको एरियामा भुइँचालो आउनेवाला छ र आउँदैछ, तपाईलाई तुरुन्त नोटिफिकेसन पठाइदिन्छ। यो अवस्थामा यस्तो खालकोले काम गर्छ। गुगल म्यापको बारेमा तपाईहरुलाई थाहा नै छ, मैले सम्झाइरहनु परेन। अब त्यो सिस्टम कसरी अन गर्ने त्यो जानकारी लिउँ है त। अब त्यसको लागि भने साथीहरु नर्मली त के गर्नु होला भने तपाईको मोबाइल यसरी हल्का स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि तपाईले यहाँनिर सेटिङको अप्सन भेटाउनुहुन्छ। सेटिङको अप्सन भेटेपछि चाहिँ तपाईले के गर्नुहुन्छ, सेटिङमा जहिले पनि सर्च बार हुन्छ। अब हुन त तलतिर सेटिङमा हुन्छ, तर तपाईहरुलाई सजिलो होस् भनेर सर्च सेटिङमा जानुस्। एकजना तपाईले यहाँनिर लेख्नुस् अर्थ लेख्नु होला। अर्थ लेखेपछि यहाँनिर अर्थ फाइनली त गेम अलर्ट भन्ने एउटा सिस्टम भेटाउनुहुन्छ, जुन सिस्टममा तपाईले आज एकदमै लोकेसन यहाँनिर लोकेसन भनेको छ। लोकेसन जहिले पनि अन गर्नुपर्छ। लोकेसन लुज भइरहेको तपाईको चार्जर पनि सक्छ, तर पनि तपाईले सुरक्षित हुन सक्नुहुन्छ छैन चाहिँ तपाईले तलतिर एउटा त्यसैगरी तपाईहरुले पनि खेल्न सक्नुहुन्छ। यहाँ तपाईले 6 वटा हुन्छ, त्यो चाहिँ जहिले पनि अन हुन्छ भने पनि फोनमा हुन्छ। चार तपाईको चारवटा जोडी तपाईले कम्प्युट गरेर जसरी गेम सक्ने भएको कारणले गर्दा चाहिँ तपाईले के तपाईको जुनसुकै मोबाइलमा पनि हुन्छ। त्यसमा चाहिँ यहाँनिर भनेको चाहिँ देखाएको छ। भिडियो यहाँलाई कस्तो लाग्यो भिडियोलाई लाइक च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् भने अथवा के भयो भने तपाईलाई जानकारी गराउँछ, अलर्ट गराउँछ भनेर जानकारी दिएको छ। यहाँनिर भनेको छ हाउ डु इट वर्क, यो कसरी काम गर्छ भनेर पनि तपाईलाई जानकारी गराएको छ। जस्तै मैले भनेको थिएँ नि अघि सेक अलर्ट भएको अथवा 4.5 जुन चाहिँ एभोइड तपाईको म्याग्निट्युडको छ भनेदेखि तपाईलाई जानकारी गराउँछ है। 4.5 म्याग्निट्युड भन्दा ज्यादा गयो भने थाहा पाउँछ। तपाईले डेमा देख्न सक्नुहुन्छ, सिडिएम भनेर सर्च यहाँनिर सबै जानकारी दिएको छ। जस्तै मानौँ न तपाईहरुलाई सम्पूर्ण जानकारी दिएको छ। जस्तै तपाईहरु खाटमुनि लुक्नुस् अथवा कुनै पनि कभरमा जानुस् भनेर तपाईले जानकारी गरेको छ। जस्तै अब क्लोज डेमो गरोस्, तपाईले जस्तै यो डेमो जुन दिएको छ नि त्यस्तै खालको चाहिँ तपाईलाई देखाउँछ। कहाँसम्म भनेको छ तपाईहरुलाई सम्पूर्ण जानकारी दिएको छ। यो तरिकाले तपाईले देख्न सक्नुहुनेछ। यो तपाईको मोबाइलमा अन छ कि छैन पहिला चेक गर्नुस्। अन छ भने अनै हुन दिनुस्, अफ छ भने तपाईले तत्काल अन गर्न जरुरी छ है त। म तपाईहरुलाई यो जानकारी गराउँछु। तपाई तलतिर जान्यो भने तपाईलाई के सेफ्टी टिप्सहरु दिएको छ त्यो पनि हेर्नु होला। आजको यस भिडियोमा फाइनली यही जानकारी थियो। यहाँलाई कस्तो लाग्यो र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो आजको यस भिडियोमा यति नै। हस्त, धन्यवाद।